आदरणीय दर्शकवृन्द, तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षा श्रृंखला 6 मा स्वागत छ। दर्शकवृन्द, यस श्रृंखलामा वस्तुगत प्रश्नका रूपमा सोध्न सकिने शिक्षा पाठ्यक्रम मनोविज्ञान र मूल्यांकन बारेका विभिन्न विद्वानहरुका भनाईलाई प्रस्तुत गरेको छु। यी भनाईहरूलाई कतै परिभाषाका रूपमा सम्बन्धित विषयको परिभाषाका रूपमा पनि उल्लेख गर्ने गरिन्छ भने वस्तुगत प्रश्नका रूपमा सोध्दा सम्बन्धित भनाई दिएर यो भनाई कसको हो भनेर प्रश्न सोध्ने गरिन्छ। त्यसरी सोध्न सकिने सम्भावित विद्वानहरूका अभिव्यक्तिहरू सम्बन्धी सामग्री यस श्रृंखलामा प्रस्तुत छ। अत दर्शकवृन्द, यस श्रृंखलाका सामग्री सुरु गर्नुभन्दा पहिला फेरि म अनुरोध एउटा दोहोर्याउँछु। तपाईहरुले जो जोले यस न्यूज एन्ड नलेज च्यानल सब्स्क्राइब गर्नु भएको छैन उहाँहरुलाई सब्स्क्राइब गर्न अनुरोध गर्छु र सब्स्क्राइब गर्ने क्रममा सँगसँगै देखिने घण्टी मा पनि क्लिक गर्न अनुरोध गर्छु। त्यसो गर्नु भयो भने यस न्यूज नलेज च्यानलमा प्रस्तुत गरिने सामग्री अपलोड गर्ने बित्तिकै त्यसको सूचना तपाईहरुले पाउनुहुनेछ। अत सुरु गरौँ आजको यस श्रृंखला 6 को सामग्री। यी अभिव्यक्ति कसका हुन्? भूल गर्नु पनि ज्ञान प्राप्त गर्नु हो। भूल गर्नु पनि ज्ञान प्राप्त गर्नु हो। शुक्रराज शास्त्री। पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो। पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 राशि पयो 2028। शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय तथा शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवहरूलाई पाठ्यक्रम भनिन्छ। शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय तथा शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवहरूलाई पाठ्यक्रम भनिन्छ। युनेस्को। विद्यालयभित्र र बाहिर विद्यार्थीमा ऐच्छिक उपलब्धिहरू प्राप्त गराउन विद्यालयद्वारा गरिने सम्पूर्ण प्रयासलाई पाठ्यक्रम भनिन्छ। विद्यालयभित्र र बाहिर विद्यार्थीमा ऐच्छिक उपलब्धिहरू प्राप्त गराउन विद्यालयद्वारा गरिने सम्पूर्ण प्रयासलाई पाठ्यक्रम भनिन्छ। हिल्डा टावा। पाठ्यक्रम सिकाइको एक योजना हो। हिल्डा टावा। पाठ्यक्रम मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवहरूको सारका रूपमा लिनुपर्छ। पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवहरूको सारका रूपमा लिनुपर्छ। फ्रोवेल। विद्यालयको निर्देशनभित्र रहेर सिकारुले प्राप्त गर्ने सम्पूर्ण अनुभवहरू पाठ्यक्रमभित्र समावेश हुन्छन्। विद्यालयको निर्देशनभित्र रहेर सिकारुले प्राप्त गर्ने सम्पूर्ण अनुभवहरू पाठ्यक्रमभित्र समावेश हुन्छन्। मोसे। पाठ्यक्रम कलाकार शिक्षकको हातको एउटा औजार हो जसको माध्यमबाट उसले आफ्नो स्टुडियो विद्यालयभित्र पदार्थहरू विद्यार्थीलाई आफ्नो विचार लक्ष्यमा परिवर्तित गर्छ। पाठ्यक्रम कलाकार अर्थात् शिक्षकको हातको एउटा औजार हो जसको माध्यमबाट उसले आफ्नो स्टुडियो अर्थात् विद्यालयभित्र पदार्थहरू अर्थात् विद्यार्थीलाई आफ्नो विचार अर्थात् लक्ष्यमा परिवर्तित गर्छ। यो भनाइ हो कनिङ्गमको। मानव अनुभव एवं व्यवहार अध्ययन गर्ने वास्तविक विज्ञान नै मनोविज्ञान हो। मानव अनुभव एवं व्यवहार अध्ययन गर्ने वास्तविक विज्ञान नै मनोविज्ञान हो। थोलेस।
यो बनाइयो थोलेसको। शिक्षा मनोविज्ञानले मानव व्यवहारलाई शैक्षिक परिस्थितिहरूमा अध्ययन गर्छ। शिक्षा मनोविज्ञानले मानव व्यवहारलाई शैक्षिक परिस्थितिहरूमा अध्ययन गर्छ। यो बनाइयो स्किनरको। एउटा व्यक्तिको जन्मदेखि वृद्धावस्थासम्मका सिकाइ अनुभवहरूलाई वर्णन र व्याख्या गर्ने कार्य शिक्षा मनोविज्ञानले गर्छ। एउटा व्यक्तिको जन्मदेखि वृद्धावस्थासम्मका सिकाइ अनुभवहरूलाई वर्णन र व्याख्या गर्ने कार्य शिक्षा मनोविज्ञानले गर्छ। यो बनायो क्रो एन्ड क्रोको। शिक्षा जीवनको तयारी होइन, जीवन स्वयं हो। शिक्षा जीवनको तयारी होइन, जीवन स्वयं हो। यो बनायो जोन डिवे। शिक्षा अरू केही पनि होइन, बानीहरूको निर्माण मात्र हो। शिक्षा अरू केही होइन, बानीहरूको निर्माण मात्र हो। यो बनाइयो रुसो, प्रसिद्ध दार्शनिक रुसो। वास्तविक रूपमा शैक्षिक उद्देश्यहरूलाई कुन हदसम्म प्राप्त गर्न सकियो भने किटान गर्ने प्रक्रिया मूल्याङ्कन हो। वास्तविक रूपमा शैक्षिक उद्देश्यहरूलाई कुन हदसम्म प्राप्त गर्न सकियो भने किटान गर्ने प्रक्रिया मूल्याङ्कन हो। राल्फ डब्ल्यू टेलर। कुनै एक शैक्षिक कार्यक्रम वा शैक्षिक कार्यक्रमको अङ्गका बारेमा निर्णय गर्न सङ्कलन गरिएको वा प्रयोग गरिएको सूचना नै मूल्याङ्कन हो। कुनै एक शैक्षिक कार्यक्रम वा शैक्षिक कार्यक्रमको अङ्गका बारेमा निर्णय गर्न सङ्कलन गरिएको वा प्रयोग गरिएको सूचना नै मूल्याङ्कन हो। यो बनायो क्रोनब्याकको। विद्यालय कक्षा तथा विद्यार्थी आफैले निश्चित गरेका शैक्षिक उद्देश्यहरू प्राप्त गर्ने सन्दर्भमा विद्यार्थीले देखाएको प्रगतिको निर्धारण नै मूल्याङ्कन हो। विद्यालय कक्षा तथा विद्यार्थी आफैले निश्चित गरेका शैक्षिक उद्देश्यहरू प्राप्त गर्ने सन्दर्भमा विद्यार्थीले देखाएको प्रगतिको निर्धारण नै मूल्याङ्कन हो। यो बनायो जेम्स एम लीको। निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु मूल्याङ्कन हो। निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु मूल्याङ्कन हो। यो बनायो स्टेफ लेबिम। मूल्याङ्कन निर्णय गर्नलाई सूचना प्रदान गर्ने विज्ञान हो। मूल्याङ्कन निर्णय गर्नलाई सूचना प्रदान गर्ने विज्ञान हो। यो बनाई पनि स्टेफ लेबिमकै हो, स्टेफ लेबिम। मूल्याङ्कन शैक्षिक मापनको समानार्थको। यो बनायो थर्नडाइक हेगनको। अत दर्शकवृन्द, मैले यहाँ केही सामग्री प्रस्तुत गरेँ। तिनै सामग्रीसँग सम्बन्धित केही प्रश्नहरू यहाँ उल्लेख गरेको छु। तपाईँहरू आफै यी प्रश्नहरूको उत्तर अनुमान गरेर आफ्नो मूल्याङ्कन गर्न सक्नुहुन्छ। 5 भनाइहरू यहाँ समावेश गरेको छु। यी भनाइहरू कस कसका हुन् तपाईँहरू सम्झिने कोसिस गर्नुहोस्। पहिलो भनाइ छ, पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो। पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो। अर्को भनाइ छ, शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय तथा शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवहरूलाई पाठ्यक्रम भनिन्छ। शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय तथा शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवहरूलाई पाठ्यक्रम भनिन्छ। अर्को भनाइ छ, पाठ्यक्रम कलाकार शिक्षकको हातको एउटा औजार हो, जसको माध्यमबाट उसले आफ्नो स्टुडियो अर्थात् विद्यालयभित्र पदार्थहरू अर्थात् विद्यार्थीलाई आफ्नो विचार अर्थात् लक्ष्यमा परिवर्तित गर्छ। पाठ्यक्रम कलाकार अर्थात् शिक्षकको हातको एउटा औजार हो, जसको माध्यमबाट उसले आफ्नो स्टुडियो अर्थात् विद्यालयभित्र पदार्थहरू अर्थात् विद्यार्थीलाई आफ्नो विचार अर्थात् लक्ष्यमा परिवर्तित गर्छ। सम्झनुहोस् है, यो कसको भनाइयो। अर्को भनाइ छ, शिक्षा अरू केही होइन, बानीहरूको निर्माण मात्र हो। शिक्षा अरू केही होइन, बानीहरूको निर्माण मात्र हो। अन्तिम भनाइ, मूल्याङ्कन निर्णय गर्नलाई सूचना प्रदान गर्ने विज्ञान हो। मूल्याङ्कन निर्णय गर्नलाई सूचना प्रदान गर्ने विज्ञान हो। अन्त दर्शकवृन्द, तपाईँहरूले यहाँ दिइएका भनाइहरू कस कसका हुन् पक्कै पनि सम्झिनुभयो होला। यिनीहरूका उत्तरहरू
यसै भिडियोमा समावेश गरिएका छन्। तपाईँहरू फेरि रिप्ले गरेर हेर्न सक्नुहुन्छ, सम्झिन सक्नुहुन्छ। अन्त आजको यस श्रृङ्खलामा मैले यति नै सामग्री प्रस्तुत गरेँ। तपाईँहरूलाई यो प्रस्तुति कस्तो लागिरहेको छ प्रतिक्रिया लेख्नुहोस्, र तपाईँहरू कस्ता सामग्री अध्ययन गर्न, सुन्न, हेर्न चाहनुहुन्छ त्यसबारे पनि जानकारी दिनुभयो भने मलाई सामग्री प्रस्तुत गर्न, तपाईँहरूको इच्छाअनुसारका सामग्री प्रस्तुत गर्न सङ्केत मिल्नेछ। अत यस भिडियो हेर्न तपाईँहरूले समय दिनुभयो त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै सामग्री निरन्तर आफ्नो मोबाइल, ल्यापटप, कम्प्युटरसम्म आइपुगुन् भन्ने चाहनुहुन्छ भने फेरि एकचोटि सम्झाएँ, सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् र यस श्रृङ्खलाको सामग्री यहीँ समाप्त गर्ने अनुमति दिनुहोस्। धन्यवाद।